सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। साथीहरु, तपाईहरुले वालपेपरको बारेमा सुन्नुभएको होला। वालपेपर तपाईले आफ्नो मोबाइल फोनमा आफ्नो कम्प्युटरमा प्रयोग गर्नुभएको होला। आज तपाईहरुलाई म आफ्नै नामको 3D वालपेपर कसरी बनाउने र कसरी तपाईले आफ्नो फ्रीको वालपेपरहरु आफ्नो नामको क्रिएट गरेर युज गर्न सक्नुहुन्छ यस विषयमा कुरा गर्छु यस भिडियोमा। तपाईले यो भिडियो पुरै हेर्नु होला। तपाईलाई म आज यस भिडियोमा दुईवटा एपको बारेमा बताउने छु र दुईटै एपको बारेमा तपाईहरुलाई म जानकारी दिने छु। त्यसैले पहिले तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन एपको नाम छ 3D वालपेपर भन्ने। तपाईले यो एप प्ले स्टोरमा पाउन सक्नुहुन्छ। प्ले स्टोरबाट तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी इन्स्टल गरेको कारणले म यसलाई ओपन गर्दै छु। यहाँनिर तपाईले ओपन गर्ने बित्तिकै एउटा अप्सन पाउनुहुन्छ। तपाईले यहाँनिर टेक्स्ट राख्न सक्नुहुन्छ, आफ्नो नाम अथवा कुनै पनि तपाईले वालपेपरमा राख्न चाहेको टेक्स्ट तपाईले राख्न सक्नुहुन्छ। मैले त्यस्तै एक्जाम्पलको लागि नेपाल राखेको छु। तपाईले आफ्नो नाम पनि युज गर्न सक्नुहुन्छ र यसलाई ओके बटनमा क्लिक गर्दैछु। ओके गर्ने बित्तिकै तपाईले यहाँनिर अटोमेटिक रूपमा 3D वालपेपर क्रिएट भएको पाउन सक्नुहुन्छ। हाम्रो वालपेपर क्रिएट भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ वालपेपर हाम्रो 3D एकदम म्याजिकल खालको क्रिएट भइसकेको छ। अब तपाईले यसलाई फेरि तपाईको टेक्स्ट तपाईले बदल्नका लागि यो अप्सनमा क्लिक गरेर यहाँनिर तपाईले टेक्स्ट बदल्न सक्नुहुन्छ। म यही टेक्स्ट राख्नु भएको कारणले म यसलाई ओके गर्दैछु। तपाईले अब यहाँनिर एउटा सेटिङ भन्ने अप्सन छ। तपाईले सेटिङ भन्ने अप्सनमा गएर टेक्स्टको फन्ट स्टाइल विभिन्न कुराहरु पनि बदल्न सक्नुहुन्छ। यहाँ सेटिङमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईले एडिट टेक्स्ट तपाईले एडिट टेक्स्टमा गएर एडिट टेक्स्टलाई एडिट गर्न सक्नुहुन्छ। सेटलाई यहाँनिर तपाईले नामहरु चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर सेट लाइभ वालपेपर भन्ने छ तपाईले क्लिक गरेपछि यसलाई तपाईले युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले फन्टको स्टाइलहरु चेन्ज गर्न सक्नुहुन्छ। फन्ट टाइपबाट विभिन्न किसिमको फन्टको स्टाइल तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ मैले फन्ट स्टाइल चेन्ज गरिसकेको छु। तपाईले अरु पनि किसिमको फन्ट स्टाइलहरु चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको फन्ट स्टाइलहरु छन्। तपाईले ट्रान्सपेरेन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर मैले फन्ट स्टाइल चेन्ज गरिसकेको छु। तपाईहरुले यहाँनिर विभिन्न अप्सन पाउन सक्नुहुन्छ। मलाई तपाईले विभिन्न किसिमको अप्सनहरुबाट यसलाई एडिट गर्न सक्नुहुन्छ आफ्नो वालपेपरलाई। यहाँनिर छ ट्रान्सपेरेन्ट तपाईले ट्रान्सपेरेन्ट चेन्ज गर्न सक्नुहुन्छ। तपाईले स्पिड पनि तपाईले कम बेसी गर्न सक्नुहुन्छ। तपाईले यसलाई शेयर गर्न सक्नुहुन्छ। एपलाई रेटिङ गर्न सक्नुहुन्छ। मैले यसलाई मेरो कम्प्लिट भइसकेको कारण म यसलाई सेट लाइभ पेपरमा क्लिक गर्दैछु। यहाँनिर क्लिक गर्ने बित्तिकै हाम्रो वालपेपर तपाईले हेर्न सक्नुहुन्छ। यो हामीले यसलाई आफ्नो मोबाइलको स्क्रिनमा सेट गर्न सक्छौं। सेट लाइभ वालपेपर भनेर यहाँनिर लोडिङ भइरहेछ। तपाईले यहाँनिर सेटिङ पनि मिलाउन सक्नुहुन्छ र अर्को यहाँनिर तपाईले ओके गरेर यसलाई आफ्नो मोबाइल फोनमा लगाउन सक्नुहुन्छ। मेरो मोबाइल फोन लागिसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो वालपेपर रेडी भइसकेको छ। मैले मिनी चलाउँदा पनि मिनी चलाएपछि वालपेपर रोटेसन भइरहेको छ। तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा वालपेपर युज गर्न सक्नुहुन्छ र फोन गर्न सक्नुहुन्छ। यो एकदम म्याजिकल एप छ। तपाईले यसलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो नामको वालपेपर 3D वालपेपर तपाईले बनाउन सक्नुहुन्छ। अर्को एप छ सेकेन्ड एप। तपाईहरुले यो एपलाई पनि ओपन गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँनिर तपाईले सबैभन्दा पहिले ओपन गर्ने बित्तिकै यहाँनिर ट्याप टु कनेक्ट भन्ने अप्सन छ। न्यू वालपेपर र यो क्रिएटर अप्सन छ। तपाईले न्यू वालपेपरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईले बनाउनुहुन्छ टेक्स्ट स्टाइल। यहाँनिर तपाईले कुन टेक्स्ट लगाउने हो तपाईले त्यो टेक्स्ट यहाँ लेख्नुपर्ने हुन्छ। तपाईले मैले एक्जाम्पललाई फेरि नेपाली लेखेको छु। तपाईले कुनै पनि नाम युज गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्टको कलरहरु विभिन्न किसिमको कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले मैले रेड युज गरेको छु। यहाँनिर तपाईले फन्टको टाइप चेन्ज गर्न सक्नुहुन्छ विभिन्न किसिमको। मैले यो युज गरेको छु। तपाईले यसको अब यहाँनिर कलरहरु पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको पोजिसन एक्स पोजिसन वाइ र भर्टिकली पोजिसन र होरिजोन्टली पोजिसन तपाईले यसलाई तलमाथि बनाउने त्यो चुज गर्न सक्नुहुन्छ। यहाँ साइज छ फन्टको। तपाईले फन्टको साइज पनि देखिराख्नु भएको छ। फन्टको साइज कम र बेसी बनाउन सक्नुहुन्छ। तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो इच्छा परे अनुसारको। तपाईले कुन कलर चाहिँ ठिक लाग्छ आफ्नो वालपेपरमा तपाईले त्यो वालपेपर कलर युज गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर यसलाई ओकेमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर विभिन्न अप्सन पाउन सक्नुहुन्छ। कुन किसिमको तपाईले इमेज युज गर्ने तपाईले इमेज छान्न सक्नुहुन्छ। मैले यो इमेज छानेको तपाईले देख्नु भएको छ। यो इमेज मलाई भित्र राखेर मैले छानेको छु। अब यसलाई यो हाम्रो टेक्स्टलाई मैले मुभ गर्न सक्छु। यहाँ तपाईले कुन साइडमा टेक्स्ट राख्ने हो तपाईले यसमा छानेर लुक्सनलाई छानेर तपाईले यहाँ राइट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब लोडिङ भइरहेछ त केही समयपछि तपाईले यहाँनिर अर्को इफेक्ट पनि लगाउन सक्नुहुन्छ आफ्नो वालपेपरमा। तपाईले यहाँनिर विभिन्न किसिमको इफेक्ट छ। पानी परेको छ। तपाईले पानी परेको युज गर्ने कुन युज गर्ने आफ्नो इफेक्ट छानेर तपाईले ओके गर्नु होला। हाम्रो रेडी भइसकेको छ
प्रिभ्यू तपाईँले हेरिराख्नु भएको छ हाम्रो रेडी भएको छ यो किसिमको वालपेपर हाम्रो रेडी भएको छ नेपाल नामले तपाईँले आफ्नो नाम पनि जोड्न सक्नुहुन्छ मैले सेट गरेको छु सेट गर्नु तपाईको अब मोबाइल फोनको स्क्रिनमा यही वालपेपर आउँछ तपाईले हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल फोनमा स्क्रिन आइसकेको छ वालपेपर आइसकेको छ तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा विभिन्न किसिमको वालपेपरहरु आफ्नो नामको 3D वालपेपर र एनिमेसन वालपेपर युज गर्न सक्नुहुन्छ यो एकदम जेन्युइन खालको एप हो तपाईले यो एपलाई आफ्नो मोबाइल डाउनलोड गरेर एकपल्ट ट्राई गर्नु होला यदि तपाईलाई राम्रो लाग्यो भने यो भिडियो कमेन्टमा तपाईले कमेन्ट गरिदिनु होला नराम्रो लाग्यो भने तपाईले कमेन्ट गरिदिनु होला तपाईहरुले शेयर गरिदिनु होला मेरो भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरुले कसैले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला मेरो भिडियोलाई तपाईहरुको सोशल मिडियाहरुमा शेयर गरिदिनु होला धन्यवाद जय नेपाल